नमस्कार, म कमल लेउपाने, मौलिक जरबिलो पार्टी केन्द्रीय समिति सदस्य। आज मौलिक जरबिलो पार्टीले 2078 सालको शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा यहाँ उपस्थित भएर तपाईँहरू यहाँ यस सभा हलमा उपस्थित हुनुभएका सम्पूर्ण तथा यस सामाजिक सञ्जालबाट इन्टरनेटको माध्यमबाट छरिएर देशका अन्य थुप्रै विश्वका अन्य थुप्रै देशहरूबाट हेरिरहनु भएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र शुभकामना व्यक्त गर्दै गर्दा 2077 साललाई पनि मैले थोरै सम्झिन चाहन्छु। हामीले मौलिक जरबिलो पार्टीले 2077 साल 77 जिल्ला सत्सङ्ग भनेर आयोजना गरेका थियौँ। त्यसमा चाहिँ हामीले धेरै जिल्लाहरूमा सफलतापूर्वक हामीले भौतिक उपस्थितिका साथ सत्सङ्ग पनि सम्पन्न गरेका छौँ र हुन नसकेका जिल्लाहरू चाहिँ कोरोना महाव्याधिका कारणले हुन सकेनन्। ती जिल्लाहरूलाई हामीले पुनः यस 78 सालमा हामीले त्यसलाई चाहिँ भौतिक उपस्थितिका साथ सत्सङ्गमा त्यसलाई सम्पन्न गर्नेछौँ। त्यस्तै गरी हामीलाई कोरोना महाव्याधिले 77 सालमा चाहिँ धेरै हाम्रा सत्सङ्गहरू हामी धेरै जिल्लाहरूमा चाहिँ हामीले जुन भर्चुअल माध्यमबाट सत्सङ्गको आयोजना गऱ्यौँ र अब आउने यो 78 सालमा हामीले सबै जिल्लाहरूमा मौलिकता के हो, मौलिक जरबिलो पार्टी के हो, किन आउनु पर्यो, किन स्थापित हुनु पर्यो र यो अन्ततोगत्तो यसले चाहिँ सफलता किन पाउनुपर्छ भन्ने विषयमा हामीले तपाईँहरूको गाउँ गाउँमा आएर जिल्ला जिल्लामा आएर सत्सङ्ग गर्नेछौँ। अबको हाम्रो 2078 साल भनेको एक घर एक जरबिलो महाअभियान, एक घर एक जरबिलो सदस्यका रूपमा लिएर हामीले सो कार्यक्रम बनाएर हामी आउनेछौँ र हामीलाई तपाईँहरूले चाहिँ धेरै कुराहरू आइ पनि सके, जति पनि बाहिर विदेशमा छरिएर बस्नुभएको छ आज मात्रै जरबिलो सुन्नुभयो, उहाँहरूले चाहिँ सामाजिक सञ्जालबाट हामीलाई फलो गरेर मौलिक जरबिलो किलोको पार्टीको पेजमा गएर पनि यो जरबिलोको पार्टीको विषयमा बुझ्न सक्नुहुन्छ। हाम्रो युट्युबमा थुप्रै भिडियोहरू छन्, ती युट्युबहरूमा गएर जरबिलो भनेर तपाईँहरूले खोजेर जरबिलो भनेको के हो त्यसबाट पनि बुझ्न सक्नुहुनेछ। र हामी जागौँ, अबको युग भनेको युवाहरूको युग हो। अब मौलिक रीतिरिवाज मूल्य मान्यता परम्परामा आफ्नो स्थितिगतात्मक प्रगतिवाद हुँदै हामी नगई सुगै हुँदैन। जबकि डाक्टर निर्मणी अधिकारीले 2072 सालको भट्टस्थापनाको दिनमा उहाँको श्रीमान श्रीमती दुईजनाले सङ्कल्प गर्नुभएको चिज अहिलेको 77 सालमा आइपुग्दासम्म हामी देशका थुप्रै जिल्लाहरूमा हामी पुग्न सफल भएका छौँ। अन्तर्राष्ट्रिय रूपमा पनि हामी अहिले 32 देशमा शाखा विस्तार गर्न सकेका छौँ, जो नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालको माया गरेर केही क्षणको लागि आफ्नो गाँसबासको कपासको लागि विदेशमा रहनुहुन्छ, पुनः फर्केर देशमा केही गरौँ भन्ने भावना भएका साथीहरूको सँग पनि जोडिएर हामीले विदेशका थुप्रै ठाउँमा देशहरूमा पनि हामीले सञ्जाल विस्तार गर्न सकेका छौँ। अब जुटौँ, यहाँ चाहिँ हामी फुटाउने भन्दा पनि तपाईँ र हामीमा मिल्ने कुरा के छ, हामी कसैसँग तपाईँ र म भेट हुँदाखेरि तपाईँ र हाम्रो नमिल्ने कुरा के हो, के नमिल्न सक्छन्, यो मान्छे कहाँ कहाँको हो, यो के जातको हो, अथवा के धर्म मान्छ, अथवा के कुन राजनीतिमा लाग्छ भनेर हामीले यसरी सुरु गरिएको छ। हाम्रो समाजमा हाम्रा नमिल्ने कुराहरू के हुन् त भनेर चाहिँ पहिचान खोजिन्छ, तर हामीले चाहिँ हामी जति पनि भेट हुन्छौँ हामीले त्यसो नभएर हामी तपाईँ र म भेट हुँदाखेरि तपाईँ र ममा भएको मिल्ने कुरा के हो त भनेर हामीले चाहिँ यसरी अध्ययन गरेर हामी चाहिँ सहृदय भावले हामीले यहाँ भनेकै छौँ। हाम्रो आधारशिला चाहिँ विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध, यी चार आधारशिलाद्वारा पनि हामी चाहिँ काम गरिरहेका छौँ भन्दै पुनः म यो 2078 सालको देश तथा विदेशमा रहनुभएका सनातन धर्मावलम्बीहरू सम्पूर्णमा म चाहिँ शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।